Suka aja. Baby masuk dulu guys. Ekdam piro wae na abte masuk dulu lah. So guys, sabai janalai swagat chha mero video ma. Finally guys, tapai dekhisaknu bhayo hola. म चाहिँ ए कतिवटा छ यता 1 2 3 4 5 6 7 8 9 10 11 12 15 पानीपुरी अनि यो झोल अनि यसमा छ के भन्ने ल ए सलाद अनि यता चाहिँ मेरो पानी हैन म यो च्यालेन्ज हैन पानी नखाएर यो खादै छु खान सक्छु सक्दैन त्यो पनि चेक गरौ ल फर्स्टमा एक है त्यो चाहिँ यस्तरी हाल्ने अनि यो झोलमा चाहिँ यस्तो डोब्नुपर्छ क्या वाउ पिरो चाहिँ एकदम बेलामा खाना खाँदैन होला हिजो त खाना खाएन हजुर सन्जे रहँ हजुर कहिले मेरा हाजुको नाम लेऊ फाल्दै मेरो चले उरी पनि यो फेरि माने मुला हेर हेर न हेर सन्जे नै फाले मैले फाले गाइस आजले यता फेसबुक गरे नि थ्रेडिङ गरेको थ्रेडिङ यसो कस्तो छ फाल्यो नि फाल्यो अहिले फाल्दिन्छु ह फाल्यो भने फाल्यो फाल्यो न त मुला त्यस्तो रहनु फाल्यो मेरो फेरि नेद्र मेरो कस्तो दाम चाहिँ खायो फाल्यो दिन फाल्यो भिरहन्छ म जान ओके फाल्दिन नि तिमी लास्टमा गएर हेल्प हेलो हजुर फार्मला भाउजू भाउजू यस है हस् भन्नु भन्ने हजुर मेरो आधी बेला के हजुर लास्ट लास्ट मैले मरेँ धन्दैमा अघि अघि हारे यसमा गेममा अघि अघि यसो जित्यो गेम अघि यसो जित्यो गेममा यो पानी फेरि गेममा जित्यो टाइम छ टाइम कति 2 मिनटमा यसो सक खाइ भएको छ अब कति खान्छ टाइम छ बच्चाको नगर न मलाई ढेर लेखेर भन्ने कुरा मलाई फर्क मिल्छ कि फर्काइदिन अँ भाबी फोर्टी मिल्छ फर्काइन मिल्छ नि त्यो अन्त के छ नि भेटेर यतिकै म दही पनि लस्नु दोधाए सिना गर्न खाँदा त्यस्तो बिरुवा रे दुन हालिदियो क्या मन त फेरि तिमीलाई बिरुवा नयाँ मलाई पहिले यस्तै हो क्या मलाई तिमीले के ए मलाई सक्दैन अब
एकदम पिरो भएन अब चाहिँ म सक्दैन होला मेबी हेर्न सक्नुहुन्छ कि यो छ यसलाई झोल भर्खर पानी खाऊँ होइन ओ दे बाबु म सक्दैन हौ पिरो खानु ल केटा आजको लागि भिडियो यति सकिँदैन धेरै बनाउनलाई भाइ भाइ यस्तै देख्नुहुन्छ।